बजार आएको न बजार के गर्न आएको त्यो पनि थाहा छैन के बोल्ने भन्न हेलो व्हाट्स अप गाइस वेलकम ब्याक टू माई च्यानल सबैजना सन्चै हुनुहुन्छ होला र मोटी मेरो चाहिँ मेन भनेको मेन कि मेन साथी सही कुरा भनेको चाहिँ यही हो कि सो हाम्रो एउटा चाहिँ ए के बोल्ने भन्न हाम्रो एउटा चाहिँ के बोलाउँ हुन्छ है सो केही बोल्दैन सो केही बोलाउँ भने पनि मान्छेहरू कि आजभोलिको मान्छेहरू के हुन्छ नि यो जस्तै कपी गरेछ भने चाहिँ त्यो कपी राइट सो हामी चाहिँ आफूलाई जे मन लाग्छ त्यही बोल्छौँ है त्यस्तो कपी गरेको हुन्न मेरो भोइस चाहिँ मेरो आफ्नै हो है यो मैले कसैको कपी गरेको होइन ओन्ली वान पिस सो भ्लग बनाउने मान्छे त घरबाट बाहिर गएर होइन कस्तो राम्रो राम्रो सिनहरू देखान्छ नि त अनि हामी त घरबाट कहीँ जान पाउँदैन बाहिर किनकि मेरो घर जेल जस्तो छ कि म घरबाट कहीँ टाढा जानै पाउँदैन कि यो भिडियो हालेछ हेर नि त थाहा होला यो भिडियो हालेछ हेर नि त सो आज चाहिँ धेरै दिनपछिबाट घाम लाग्यो नि त अनि घाम चाहिँ ठ्याक्क लाग्दाखेरि चाहिँ मलाई के भ्लग बनाउन मन लाग्यो किनभने घाममा त क्युट खालको देखिन्छ गोरो होइन सो मोबाइलको क्यामेरा नराम्रो हुर्किछु सो तपाईँहरू सोच्नुहुन्छ होला चाहिँ मतलब हरेक भ्लगमा चाहिँ यो केटी मात्रै यही केटी किन देखान्छ भनेर होइन म चाहिँ घरबाट एक्लै चाहिँ कतै जान मन लाग्दैन कि सो म यसलाई बोलाउँछु होइन ए चल जाऊँ न भनेर सो यही नै छि अब के गर्ने त सो हामी चाहिँ अहिले यहाँ बजार आएको होइन बजार के गर्न आएको त्यो पनि थाहा छैन भनौँ न बजार के गर्न आएको त्यो पनि थाहा छैन मस्तले भ्लग बनाउने चक्करमा हामी के गर्न आयौँ त्यो पनि थाहा छैन हामी विश्वै हिँडेको के होइन फाइनली म चाहिँ यहाँ सुरसिलामा आएको होइन मेन काम त केही थिएन मेरो त्यस्तै घुम्नको लागि सो हामी चाहिँ सुरसिला दिएर चाहिँ यहाँबाट हिँडेको सो गाइज हजुरलाई थाहा छैन अस्ति हामीले चाउमिन खानेदेखि क्या हामीले जुन बन्दाकोपी लगेको थियौँ नि कहाँदेखि छ धुवादेखि होइन सो त्यतिखेर चाहिँ हामीलाई ठकेको रहेछ ठकेको रहेछ कि किनभने अब मैले त भिडियो बनाएर ठिक्क थिएँ भाइ आफ्नै लापरवाहीको नतिजा एक केजीमा आएको 900 कति ग्राम थियो मैले चाहिँ त्यो भिडियो हेरेर थाहा पाएको कि सो भिडियो बनाएरको फाइदा चाहिँ यो हुँदो रहेछ है तपाईँहरू पनि ध्यान दिएर हेर्नु म चाहिँ यहाँ पसलमा आएको छु होइन मलाई चाहिँ तेल लिनुपर्नेछ तेल चाहिँ नखाने खाने नसकिने प्राइस सो कति त्यो पनि थाहा छैन सो हामीले चाहिँ भिडियो स्टार्ट भयो सो हामीले चाहिँ तेल किनेको होइन तेल किनेर चाहिँ हाम्रो 50 रुपियाँ बच्यो सो यो 50 रुपियाँको के गर्ने भन्दाखेरि चाहिँ अब हामी तरकारी किन्छौँ कि के हान्छ है हेरौँ है 50को सो हामी चाहिँ त्यही पसलमा गएको होइन आलु लिनको लागि मैले भनेको थिएँ हजुरले त अस्ति हामीलाई ठग्नु भएर छैन मैले तिमीलाई भनेको त भन्छु कि अनि म चाहिँ भिडियो बनाएर मकै त्यो भन्नु सक्दैन नि सो उनले चाहिँ हामीलाई चाहिँ खुर्सानी चाहिँ एक्स्ट्रा दिएछन् आज चाहिँ सो थ्याङ्क यू है तर हजुरहरूसँग यस्तो हुन सक्दैन है फेरि हजुरलाई उल्टै गाडी खानु र मैले त गाडी खान किनभने म राम्रो छु नि त त्यसैले सो बजारबाट चाहिँ हामी घरतिर रिटर्न हुन लागेको है ओइ त काली देख्थ्यो त किनभने अब घाम पछाडि लाग्यो नि त अनि मुवा लगाएछ सो हामीतिर काली काली दिएको छौँ केही छैन रियलमा चाहिँ म गोरी छु है सो यस्तै हो हामीसँग चाहिँ 20 रुपियाँ बचेछ आई डोन्ट नो 20 रुपियाँको के आन्छ हामी चाहिँ त्यो खाने हो के आन्छ होला त्यसको जे किन्नु मन लाग्यो त्यही सो हामी चाहिँ 20 रुपियाँ खान्छौँ अरू खाने चाहिँ पैसा छैन सो हामी चाहिँ यहाँ 20 रुपियाँको जे आन्छ त्यही खाना आएको ए के आन्छ 20 रुपियाँको सो हाम्रो 20 रुपियाँको चाहिँ यो मात्र आने रहेछ मैले भ्लग उनीहरू लाएको छु कि लिनु पैसा सो गाई छ हाम्रो चाहिँ 20 रुपियाँको यति मात्र आउने रहेछ केही छैन अहिले हामीसँग पैसा छैन हामी यति खान्छौँ
घर घर खान्छौँ हजुरहरूलाई देखाँदै, किनभने बाटोमा हिँड्दै खाँदाखेरि मजा आउँदैन नि त, अनि हजुरलाई देखाउँदै खाएपछि त हजुरहरू हेर्नु होला, सो हजुरहरूको मुख पनि रसाउला, सो हजुरहरूलाई पनि किनौँ किनौँ जस्तो लाग्ला, सो हजुरहरूको पैसा पनि खत्तम होला, त्यही चाहन्छु म पनि हजुरहरूको पैसा खत्तम होस् भनेर। सो हामी चाहिँ अहिले खाँदैन, अनि घर पुगेपछि म भिडियो बनाउँछु, त्यसपछि चाहिँ खानुपर्छ ल सँगै। यसले चाहिँ खोलिहाल्यो है, यसले चाहिँ लुकाएको छ तर यसले खोलिहाल्यो। अब यत्तिकै घर रिटर्न हुनु लागेको, भिडियो धेरै लामो बनाऊँ भने पनि के बनाऊँ, हजुरहरूले मेरो गाउँ हेरिसक्नु भएको छ, यस्तै छ। अब नयाँ ठाउँमा गयो त नयाँ नयाँ पनि कुरा आउँछ कि मुखमा पनि, त्यो एउटै ठाउँमा कतिचोटि घुम्छ, हामी चाहिँ एकै ठाउँमा दसचोटि घुम्छौँ होइन। अब यस्तै हो कि अब घरबाट कहीँ जान पाएनौँ, नयाँ ठाउँ यही हो ब्लग, अब घरकै वरिपरि बनायो हिँड्यो। सो फाइनली हामी चाहिँ घर पुगेको होइन, अब ब्लग चाहिँ यति नै हो, धेरै लामो बनाउन सकिन्न। अब आज नबनाउने भनेको थिएँ होइन, किनभने मैले हिजो बनाइसकेको थिएँ, सो किनभने आज चाहिँ धेरै दिनपछि घाम लाग्यो नि त, अनि घाम लागेपछि चाहिँ मेरो मुहारमा त खतरा अन्त, फेरि खतरा घाम लाग्छ हेर्नु न टलक्क, हा तु काली मे गोरी क्या है। त्यही भएर चाहिँ मैले आज ब्लग बनाएको, सो के छैन, छोटो भए पनि माया गरिदिनु होला, होप तपाईँहरूलाई मेरो भिडियो मनपर्नेछ। आजको लागि चाहिँ यति नै, होप तपाईँहरूलाई मेरो भिडियो मन पर्नेछ, र मन परे पनि नपरे नि मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो बाटोनिर घर भएको कारणले गर्दा चाहिँ बोल्न त्यति पाइन्न, बाहिरको आवाज बढी आउँछ नि त। सो यति नै हो, बाई बाई, सी यू सून।